हामीले भन्दाखेरि पनि दाता हुनुहुन्छ, दाता अनि पहिलाका अग्रज जनप्रतिनिधि जसले अत्यन्तै मेहनत गरेर टोलीलामा जग्गा प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि एकचोटि सोधेर राखेर हामी छलफल गर्छौँ र तपाईँहरूसँग निर्णय गर्छौँ नि भनेर हाम्रो समयको माग मात्रै हो, हामीले त्यस्तो व्यवस्था गरेकै होइन। अब भन्नाले यति दिन लाग्छ भनेर त भन्न सक्दिन होला, त्यस्तो दिनै त तोक्न सक्दैन किनभने हामीसँग समय साह्रो अभाव छ, यो नगरसभा पनि यति बेला आएको, हाम्रा पनि अरू कामहरू नीति कार्यक्रम उहाँहरूले धेरै दिनदेखि डिस्टर्ब गरिराख्नु भएको छ, दिनभरिभरि काम गर्न दिनुहुन्न, मैले त सुरुमै अनुरोध गरेको हामीलाई नगरसभा 10 गतेसम्म मात्रै टाइम दिनुहोस्, त्यस पछाडि चाहिँ 12 गतेदेखि हामी बसेर पुनः विचार गर्नु परेछ निर्णय गर्नु भने पनि गरौँला भनेर मैले पहिला सुरुमा अनुरोध गरेको, सूचना पनि जारी गर्नुभयो, त्योभन्दा पनि उहाँहरूले चाहिँ सुन्नै मान्नु भएन र निरन्तर उहाँहरूले यस्तो उदण्डता मचाएर हान्ने तोडफोड गर्ने या अपशब्द बोल्ने महिला भनेर पनि अलि हिंसात्मक ढङ्गले मेयरमाथि आक्रमण गर्ने काम उहाँले वार्ता एउटा सहजीकरण हुन्छ नि त, उहाँले सिधै दिन्न भन्दाखेरि हामी स्वीकार समय हामी दिनु व्यवसायीलाई दिनु भनेपछि हामी चाहिँ वार्ता बसेको अर्थै भएन, अनि एउटाले चाहिँ म मेयरसँग बोल्दा चाहिँ बस्नुहोस् भनेर मलाई हप्ता भन्नु मलाई त्यही भएर हप्ता भयो, त्यहाँ त पार्टीगत भयो, यहाँ हामी व्यवसाय हिसाबले हाम्रो माग यो व्यवसायीले एउटा निमुखा व्यवसायले बिजुली हजुरको शुभ नाम देवजी वरिष्ठ उपाध्यक्ष उद्योग परिचय अध्यक्ष Thank you.
यसले बिजुली बाल्न पाउनु पर्छ त्यति हो माग कृषि थोक भित्रका व्यापारीहरूले पाएको रहेछ बिजुली पाएको रहेन रहेछ अब म मरे पनि दिन्न भन्ने खालको भनाइ चाहिँ मे उपमेयरको आयो भन्ने भनाइ छ अहिलेसम्म अहिलेसम्म बिजुली भन्ने खालको कुरा गर्दै हुनुहुन्छ भन्ने खालको कुरा अहिलेसम्म बिजुली थिएन त त्यहाँ के बाटो आफू खुसी कक्कले कक्कले बालेको मिटर बक्सै मागेको मिटर बक्स होइन आफू भन्ने कुरा आयो भित्र जानेर बुझ्नु पर्थ्यो छोडिदिनु अब कर्मचारी नै बाहिरबाट कर्मचारीलाई बाहिरबाट चुप्नु लाग्छ भनेपछि है उहाँले वार्ता गर्दा एउटा सहजीकरण हुन्छ नि त उहाँले सिधै दिन्न भन्दाखेरि हामीले फाकिन सिकाएर चाहिँ हामी दिँदैन व्यवसायीलाई दिन्न भनेपछि हामी चाहिँ वार्ता बसेको अर्थै भएन अनि एउटाले चाहिँ म मेयरसँग बोल्दा चाहिँ बस्नु भनेर मलाई हटायो बस भन्नु मलाई अनि त्यहाँ त्यही भएर हटाइ भयो त्यहाँ त पार्टीगत भयो यहाँ हामी व्यवसायी हिसाबले हाम्रो माग यो व्यवसायीले एउटा निमुखा व्यवसायीले हजुरको शुभ नाम देवचन्द्र वरिष्ठ उपाध्यक्ष उद्योग परिचर अध्यक्ष के भन त अब